तिम्रो खुसीमा मेरो जीवन छ आमा, तिम्रो बिछोडमा सबै पराया लाग्छ। धन सम्पत्ति भन्दा महँगो तिमी छौ, ईश्वर भन्दा कम छैनौ मेरी आमा। 9 महिना कोखमा राखेर जन्म दियो, मेरो निम्ति कति कष्ट सहिदियो। तिमीलाई सुख दिन नपाउँदा म रुँदैछु, एक दिन जरुर उज्यालो तारा भएर चम्कन्छु। तिम्रो असल छोरा भएर जिउनेछु, तिम्रो निम्ति दुनियाँसँग लड्नेछु। केही क्षण टाढा हुँदा तिम्रो यादले सताउँछ, तिमी रोएको देख्दा मेरो सास थामिन्छ। के महत्त्व त्यो विशाल महलको, जहाँ तिम्रो उपस्थित नै छैन भने? के मुस्कुराउनु दुनियाँको अगाडि, जहाँ तिम्रो मुहार नै देखिन भने? जिउन छैन मलाई यहाँ शोकमा, 7 जुनीसम्म जन्म लिन पाऊ तिम्रो कोखमा। आमा, मेरी आमा, प्यारी आमा।